नेपालमै दुई महत्वपूर्ण स्थान रहे पनि पर्यटक एक आपसमा परिचित थिएनन्। अर्थात् सगरमाथा हेर्न र यसको आरोहण गर्न एक किसिमका पर्यटक आउने गर्दथे भने अत्याधिक आध्यात्मिक पर्यटक लुम्बिनीका लागि आउने गरेका थिए। एउटै देशमा भएर पनि नजोडिएका यी दुई पर्यटकीय गन्तव्यलाई एभरेस्ट म्याराथनले जोडेको छ। विश्वको सबैभन्दा अग्लो स्थानमा विगत 19 वर्षदेखि हिलरी तेन्जिङ एभरेस्ट म्याराथन हुँदै आएको छ। सगरमाथा आधार शिविरदेखि सोलोखुम्बुको नाम्से बजारसम्म करिब 42 किलोमिटरको म्याराथनमा भाग लिन विभिन्न देशबाट धावक आउने गरेका छन्। उच्च हिमाली स्थानमा भएको म्याराथनमा धावकलाई ऊर्जा दिन लुम्बिनीबाट बुद्ध ज्योति पुर्याउने गरिएको छ। कीर्तिमानी धावक वैकुण्ठ मानन्दरको नेतृत्वमा लुम्बिनीमा रहेको विश्व शान्ति द्वीपबाट यसको प्रतीक बुद्ध ज्योति सगरमाथा आधार शिविर पुर्याउने गरिएको छ। एभरेस्ट म्याराथनका परिकल्पनाकार एवं आयोजक हिमालयन एक्सपिडिसनका संस्थापक अध्यक्ष विक्रम पाण्डे काजीले म्याराथनका लागि प्रयोग हुने टर्चलाई लुम्बिनी टर्च एवं सोमा रहेको ज्योतिलाई बुद्ध ज्योति नामाङ्करण गर्नुभएको छ। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीबाट सगरमाथासम्म पुर्याइने यो यात्राले यस क्षेत्रलाई नयाँ पहिचान दिलाउने काजीको विश्वास छ। धेरै नै चाहिँ डुबेको थियो भन्नुभयो, अनि हामीहरू सबै पर्यटन क्षेत्रमा लागेको मान्छेहरू अत्तालिराखेका थियौँ, अनि त्यति बेला के गर्ने होला के गर्ने होला भने सबै चाहिँ अत्तालिराखेको बेलामा कतिले त आफ्नो प्रोफेसन पनि चेन्ज गरे, कसैले स्कुल खोल्न थाले, कसैले अरू व्यवसाय गर्न थाले, अब कोही मुगलान लागे भने दुबई अब अथवा अरब देशतिर पनि लागे। अनि मैले त्यति बेला यसो केही स्पोर्ट्सको गन्ध मिसाएर यो हाम्रो अहिले भइराखेका कार्यक्रमलाई केही नयाँ आयाम दिन सक्यो भने अलिअलि टुरिज्म फर्काउन सकिन्छ कि अलिअलि टुरिज्म ब्युताउन सकिन्छ कि भन्ने यो एउटा चाहिँ मेरो प्रयास थियो, एकल प्रयास, र कसो कसो भगवान्ले त्यो प्रयासलाई सुखिदिनु भयो भन्ने जस्तो लाग्छ। सोही क्षेत्रबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने राष्ट्रिय सभाका सदस्य सोनाम गेलजेन शेर्पाले एभरेस्ट लुम्बिनीको यो सम्बन्धले बुद्ध दर्शन अगाडि बढ्ने बताउनु भयो। सगरमाथा तथा लुम्बिनीको पर्यटन विकासमा पनि यस्ता कार्यक्रमले सहयोग पुग्ने उहाँको विश्वास छ। अब सबभन्दा ठुलो कुरो त अब लुम्बिनी नेपालमा छ, तर लुम्बिनी हुँदाहुँदै पनि हामीले आत्मसात गर्न सकेको छैनौँ, नारामा मात्रै सीमित राख्यौँ होइन। सबभन्दा ठुलो कुरो बुद्धको ज्ञानलाई आत्मसात गर्न सकियो भने सबैभन्दा उत्तम हो, तर हामी जुन किसिमले चाहिँ हाम्रो ठाउँमा हिरा भएर पनि चिन्न सकेको छैनौँ, हामी त्यसलाई फलामको भाव दिइरहेको छौँ, तर जुन किसिमको बुद्धिस्ट कन्ट्रीतिर चाहिँ बुद्धको जुन किसिमको मान मर्यादा जुन किसिमको चाहिँ आधारहरू हुन्छ त्यो हामीले गर्न सकिरहेको नेपालमा देखिँदैन। त्यस कारण अहिले विक्रम दाईले जुन किसिमको अभियान थाल्नुभएको छ यो सराहनीय कदम हो। कीर्तिमानी धावक वैकुण्ठ मानन्दर सहित खेलाडी बाबुराजा श्रेष्ठ, अर्जुन घिमिरे, रमेश सुनवार, दीपक लामा, उमेश मानन्दरको टोलीले शान्ति द्वीपको ज्योति लुम्बिनीबाट तिलोवराकोट कपिल वस्तु, सिद्धार्थनगर भैरवा, रामग्राम नवलपरासी, चितवन धादिङ, काठमाडौँ हुँदै मे 29 सगरमाथा दिवसका दिन बिहान एभरेस्ट म्याराथन हुने स्थल सगरमाथाको आधार शिविरमा पुर्याएका थिए। मैले आफ्नो देशवासीलाई सन्देश दिनको लागि भगवान बुद्धको जन्मभूमि अखण्ड दीपबाट बुद्ध ज्योति सल्काएर एउटा टर्च बनायौँ हामीले, त्यो टर्चको नाम लुम्बिनी टर्च भनेर राख्यौँ, र त्यो बुद्ध भगवानको ज्योति जुन छ त्यसको नाम बुद्ध फ्लेम अङ्ग्रेजीमा राख्यौँ, बुद्ध ज्योति लिएर हाम्रो राष्ट्रिय धावक वैकुण्ठ मानन्दरको नेतृत्वमा यहाँ चाहिँ मैले ल्याउन थालेँ बुद्धमा, सगरमाथादेखि लुम्बिनीदेखि सगरमाथासम्म, र बाटो बाटोमा गुम्बाहरूलाई परिक्रमा गर्ने ताकि यहाँको जनतालाई पनि हौसला दिने। अब बुद्ध ज्योति र लुम्बिनी टर्च लिएर वैकुण्ठ मानन्दरको टोलीले परिक्रमा गर्दै गएपछि त्यो क्षेत्रको भूत प्रेत बुद्ध होइन सबै ग्रह दशा अब सबै सकिन्छ, किनभने भगवान् बुद्धको ज्योतिले हामीले चाहिँ अब तपाईँको चाहिँ के भन्छ क्षेत्रलाई चोख्याउँदै आएका छौँ भन्ने एउटा हामीले चाहिँ त्यो मेसेज दिन खोज्यौँ। सगरमाथा आधार शिविरबाट सुरु भएको लुम्बिनी टर्च सहितको म्याराथन नाम्चेमा आएर टुङ्गिएको थियो। सगरमाथामा पहिलोपल्ट मे 29 तारिकका दिन तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीले पाइला टेकेको अवसर पार्दै 19 वर्षदेखि एभरेस्ट म्याराथन हुँदै आएको छ। तेन्जिङ र हिलारीले सन् 1953 मे 29 पहिलोपल्ट सगरमाथामा पाइला टेकेका थिए। एभरेस्ट म्याराथन कर्पोरेट म्याराथनका रूपमा मात्र नभएर पर्यटन प्रवर्धन गर्ने काममा पनि प्रयोग हुँदै आएको छ। यसपटक म्याराथनमा 59 नेपाली सहित 28 देशबाट 204 जनाले भाग लिएका थिए। नाम्चेबाट
राधेश्याम विश्वकर्माको रिपोर्ट।